नेपालको हवाई मार्ग र स्थल मार्ग दुवै असुरक्षित। त्रिभुवन विमानस्थलमा नै 5 विमान दुर्घटनाग्रस्त। सुधारका लागि सरकारको पहल सुन्ने। दर्शकबिन, बुधबार बिहान देशकै सबैभन्दा सुरक्षित मानिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको ज्यान गयो। पाइलट मनिष रत्न साक्य मात्र घाइते अवस्थामा बाँच्न सफल भए। अहिले उनको उपचार जारी रहेको छ। चिकित्सकका अनुसार उनी अहिले बोल्न सक्ने अवस्थामा छन्, अर्थात् उनी खतरामुक्त भएका छन्। उनको ढाड दुई ठाउँमा भाँचिएको छ, टाउकामा चोट लागेको छ। चोटका कारण मस्तिष्क शून्य जस्तो भएको छ र उनलाई न्युरो अब्जर्भेसन का लागि 48 घण्टा राखिने भएको छ। दर्शक पनि, यो दुर्घटनापछि धेरैलाई जिज्ञासा लाग्न सक्छ, अहिलेसम्म यो विमानस्थलमा कति पटक विमान दुर्घटना भए अथवा यसअघि भएका थिए कि थिएनन्। आउनुहोस् यस विषयमा चर्चा गरौँ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको तथ्याङ्क अनुसार बुधबार 25 जुलाई 2024 भएको सौर्य जहाज दुर्घटना सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमै हालसम्म 5 पटक हवाई दुर्घटना भएका छन्, जसमा करिब 72 जनाको ज्यान गएको छ भने 278 जना घाइते भएका छन्। त्रिभुवन विमानस्थलमा पहिलो पटक 1995 जनवरी 14 तत्कालीन शाही नेपाल वायु सेवा निगमको जहाज दुर्घटना भएको थियो, जसमा 2 जनाको मृत्यु भएको थियो भने 23 यात्रु घाइते भएका थिए। त्यसपछि सन् 2004 अप्रिल 21 बुद्ध एयरको जहाज दुर्घटना भयो, त्यस दुर्घटनामा 1 जनाको मृत्यु भएको थियो। त्यस्तै 2015 मार्च 4 टर्किस एयरको वाइड बडी अवतरणका क्रममा दुर्घटना हुँदा 235 जना घाइते भएका थिए। जहाज रनवे भन्दा बाहिर जाँदा भएको सो दुर्घटनामा मृत्यु भने कसैको भएको थिएन। त्यस्तै 2018 मार्च 12 बङ्गलादेशबाट आएको युएस बाङ्ला एयरलाइन्सको जहाज त्रिभुवन विमानस्थलमा अवतरणका क्रममा दुर्घटनामा परेको थियो, जसमा चालक दलका सदस्य सहित 51 जनाको मृत्यु भएको थियो भने 20 जना घाइते भएका थिए। विमानस्थलको आँगनमा नै भएको सौर्य विमान दुर्घटनामा 18 जनालाई बचाउन सकिएन। यति नजिकै भएको दुर्घटनामा रेस्क्यु टोली चाँडो नपुगिदिँदा सबैले जलेर खरानी हुनु परेको प्रत्यक्ष दर्शीले बताएका छन्। दुर्घटना बारे प्राधिकरण के भन्छ त? अन्तर्राष्ट्रिय विमानस्थलमा टावर नजिकै भएको दुर्घटनाले विभिन्न संशय उब्जिएको छ। मिडिया र सामाजिक सञ्जालमा विमान दुर्घटना बारे विभिन्न विषयहरू आइरहेका छन्। यता नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले विमान दुर्घटनाका कारण बारे अहिले नै केही भन्न नसकिने बताएको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले विमान दुर्घटना के कसरी भयो भन्ने कुरा अत्यन्त प्राविधिक विषय भएकाले अहिले कुनै अनुमानका आधारमा भन्न नसकिने बताएका छन्। हल्ला भए जस्तो विमान पुरानो वा समयमै मर्मत नभएको भन्ने कुरामा सत्यता नरहेको उनले बताएका छन्। विमानको धेरै प्रकारको चेक हुन्छ। निश्चित घण्टा, निश्चित साइकल, ल्यान्डिङ पछि गरिने चेक हुन्छ। सूचना अधिकारी भुलले भने विमानको छुट्टै आयु हुँदैन, विभिन्न पार्ट्सको आयु हुन्छ। कुन पार्ट्स कति समय अवधि पछि परिवर्तन गर्ने भन्ने हुन्छ। दुर्घटनाग्रस्त विमान एयर ओर्दिनेस 2025 भ्यालिड भएको विमान हो। अहिले पनि 119 घण्टा फ्लाइङ आवर बाँकी छँदै समयमै मर्मतका लागि पोखरा पठाउन लागिएको थियो। इन्जिनियरले 20 देखि 25 दिनको विमानको सम्पूर्ण पार्ट्सको मर्मत सी चेक गर्नका लागि विमान लगिँदै थियो। सूचना अधिकारी भुलका अनुसार दुर्घटनाको कारण प्राविधिक हो कि मानवीय कारण हो भनेर अध्ययन नगरी भन्न सकिँदैन। दर्शकबिन, प्राधिकरणका अनुसार नेपालको हवाई उडानको इतिहासमा हालसम्म सबै प्रकारका वायुयान गरी 108 दुर्घटना भएका छन्। ती दुर्घटनामा परि 959 जनाको मृत्यु भएको छ। दुर्घटना मध्ये विदेशी दर्ता विमान 10 दुर्घटनामा 379, हेलिकप्टर तर्फ 39 दुर्घटनामा 12 जनाको मृत्यु, सिङ्गल इन्जिन विमानको 8 दुर्घटना हुँदा 25 जना र फिक्स विङ विमान 50 दुर्घटना हुँदा 451 जनाको मृत्यु भएको छ। के हो त सी चेक? आउनुहोस् यस विषयमा पनि चर्चा गरौँ। सौर्य एयरलाइन्सको CRJ-709N AME विमानको सम्पूर्ण चेक पार्ट्सको चेक सी चेकका लागि इन्जिनियर सहितको टोली लिएर पोखरा जाँदै थियो। उक्त विमान धावन मार्गबाट उड्ने बित्तिकै दुर्घटनाग्रस्त भयो। हरेक 2 वर्षमा सी चेक गरिन्छ। कम्पनीसँग यही सिरिजका 3 विमान रहेका थिए। एक दुर्घटना र एक जहाज ग्राउन्डेड रहेकाले अब एक मात्रै उडानमा हुनेछ। हाल भद्रपुर र विराटनगरमा दैनिक समान 3 उडान गरिरहेको थियो। सी चेकका
का लागि इन्जिनियर सहितको टोली विमान दुर्घटनामा परेको हो। उक्त वायुयान दुर्घटनाको सत्य तथ्य जाँचपुछ गरी प्रतिवेदन पेश गर्न सरकारले बुधबार नै 5 सदस्यीय दुर्घटना जाँचपुछ आयोग गठन गरेको छ। प्राधिकरणका अनुसार वायुयानलाई दुरुस्त राख्न तोकिएको समयमा तोकिएको परीक्षण नियमित हुने गरे नगरेको बारे अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले हरेक मुलुकका नियामक निकायलाई सचेत गराइरहेको हुन्छ। नियामक निकायले यसको पनि विवरण राखी त्यस्तो परीक्षण सुनिश्चित गरिरहेको हुन्छ। त्यस्तै सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले दुखद विमान दुर्घटनाका मृतक प्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। उनले मृतकका परिवारमा समवेदना व्यक्त गरेका छन्। उनले विमान दुर्घटना नितान्त प्राविधिक विषय भएकाले के कारणले दुर्घटना भएको दुर्घटना जाँच आयोगको अध्ययन पछि नै बाहिर आउने स्पष्ट पारेका छन्। प्राविधिक विषयमा चाँडो प्रतिक्रिया दिन मिल्दैन, प्राविधिक अध्ययन पछि मात्रै भन्न सकिन्छ। तथ्य घटनाक्रम र प्राविधिक त्रुटि भएमा अध्ययन पछि पुष्टि हुन्छ, पर्यटन मन्त्री पाण्डेले भने। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले दुखद दुर्घटनाले मर्माहत बनाएको भन्दै आगामी दिनमा यस किसिमका घटना हुन नदिन सबै जिम्मेवार निकाय गम्भीर बन्नुपर्ने बताएका छन्। उनले भने दुखद दुर्घटना भयो, कन्टेनरमा नठोकिएको भए अझ धेरै क्षति हुने रहेछ। यस्तो दुखद दुर्घटनाबाट पाठ सिकेर आगामी दिनमा सबै संयन्त्रलाई चुस्त र प्रभावकारी बनाउन जरुरी छ। दर्शकबिन, नेपालमा हरेक वर्ष एउटा विमान दुर्घटनामा पर्ने गरेको छ। बुधबारको दुर्घटनापछि नेपालमा सबैभन्दा बढी विमान दुर्घटना हुने गरेको तथ्याङ्क बेलायतको अनलाइन पत्रिका इन्डिपेन्डेन्सले उल्लेख गरेको छ। उसले बुधबार सौर्य एयरलाइन्सको विमान दुर्घटनाको चर्चा गर्दै यो समेत सन् 2010 यताको 14 वर्षमा 14 वटा दुर्घटना भएको जनाएको छ। यति धेरै दुर्घटना सो अवधिमा अन्यत्र नभएको जनाइएको छ। 14 दुर्घटना 14 वर्षको श्रृङ्खला अगस्त 2010 सुरु भएको जनाउँदै सो पत्रिकाले 2010 अग्नि एयरको विमान काठमाडौँबाट लुक्ला उड्दा 14 जनाको मृत्यु भएको जनाएको छ। सोही वर्षको डिसेम्बरमा तारा एयरको ट्विन अटर विमान दुर्घटना हुँदा 22 यात्रुको मृत्यु भएको थियो। सेप्टेम्बर 2011 बुद्ध एयरको बिचक्राफ्ट दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको सो पत्रिकाले लेखेको छ। त्यसको एक वर्षपछि सीता एयरको डोर्नियर विमान दुर्घटना हुँदा 7 जना बेलायती सहित 19 जनाको मृत्यु भएको जनाइएको छ। नेपालको चुनौतीपूर्ण भूभाग र मौसमको कारण चालक र इन्जिनियर उच्च मापदण्डको हुनुपर्नेमा बारम्बार त्यस्तो नहुने गरेको त्यसमा जनाइएको छ। नेपालका एयरलाइन्सहरू पुराना तथा आवश्यक मर्मत सम्भार नगरिएका कारण यस्ता दुर्घटना हुने गरेको जनाइएको छ। सौर्य एयरलाइन्सको विमान पनि 20 वर्ष पुरानो भएको, नेपालमा पर्याप्त अन्तर्राष्ट्रिय मान्यता अनुसार तालिम पनि नभएको त्यसमा जनाइएको छ। सबै नेपाली एयरलाइन्सको सुरक्षा कमजोरीका कारण युरोपेली संघद्वारा प्रतिबन्ध भएको समाचारमा जनाइएको छ। त्यसमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण र संयुक्त राष्ट्र संघले पनि यात्रु र क्रु मेम्बरले पालना गर्नुपर्ने मापदण्ड जारी गरेको जनाउँदै नेपालमा यात्रा गर्ने यात्रुले उडानमा जोखिम मोल्नुपर्ने अवस्था रहेको र नेपालको सडक पनि बेलायतको तुलनामा दुर्घटना दर 6 गुणा बढी भएको इन्डिपेन्डेन्सले जनाएको छ। दर्शकबिन, नेपालमा स्थल मार्ग र हवाई मार्ग दुवै यति खतरायुक्त हुँदा सरकारले दुर्घटना कम गर्नका लागि चालेको कदम शून्य देखिन्छ। जनताको ज्यान गइसकेपछि नेपालको झण्डा आधा झुकाउनु मात्रै समस्याको समाधान हो र तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा व्यक्त गर्न नबिर्सिनुहोला।